नेपाल प्रहरीमा कार्यरत रहँदा पीडित पक्षसँग 3,000 घुस लिएको आरोप लागेपछि नेपाल प्रहरीबाट हटाइएकी जेनिसा बोहरा उर्फ जुना बोहरा अहिले एकाएक विवादमा तानिएपछि चर्चाको विषय बनेको छ। उनलाई हटाइएको यो कागजात प्रमाणका रूपमा प्रस्तुत गर्दै बाँकी प्रसङ्ग हामी सागर थापासँग जोड्ने प्रयास गर्नेछौँ र उहाँको अन्तर्वार्ता हेर्नेछौँ। उहाँले लगाएका आरोप र त्यसपछि त्यसभित्रका सत्यताबारे आज हामी सागर थापासँग बुझ्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई। नमस्कार। जस्तो यो घटना जुन जेनिसा बोहरा तपाईँको घरमा जानुभयो त्यसको ब्याकग्राउन्डको रिजन के हो त्यो बताइदिनुहोस् न पहिला। सबभन्दा पहिला चाहिँ सबैसँग क्षमा चाहन्छु किनकि हिजो महानगरीय प्रहरी वृत्त बौद्धमा जेनिसा बोहरा र म बिच मैले जेनिसा बोहराका विरुद्ध मलाई विभिन्न किसिमको अडियो म्यासेज गरेको हुनाले मैले चाहिँ गएको वैशाख 26 गते उनको विरुद्ध प्रहरीमा उजुरी दिएको थिएँ र उजुरी अनुसार हिजो मलाई प्रहरीले बोलाएको थियो र दुई पक्षको बिचमा सहमति हुँदा अब आइन त एकले अर्काप्रति कुनै किसिमको लाञ्छना नलाउने, एक अर्काले कसैलाई किसिमको कार्य नगर्ने भनेर कागजी रूपमा नै हामीले सही छाप गरेर बाहिर आएको हो हिजो। अब रह्यो हिजो त कागज गरेर बाहिर आइसकेपछि मलाई चासो थिएन, मलाई बोल्नु पनि थिएन, मैले विषयमा बोलिनँ पनि। तपाईँहरू पनि मिडियाहरू धेरै हुनुहुन्थ्यो, मैले बोल्न चाहिनँ, म सट्ट आफ्नो सुरमा हिँडि पनि हालेँ त्यहाँबाट। र मैले किन चाहिनँ भन्दा मैले जहाँ नेपाल सरकारले कानुनले तोकेको ठाउँमा कागज गरिसकेपछि त्यसप्रति मैले सम्मान राख्नुपर्छ भन्ने म त्यहाँबाट हिँडेपछि हिजो मध्यरातमा जेनिसा बोहरा आइन मिडियामा भनेर हिजो साँझ केही मिडियाहरूमा उनको भिडियो आएको रहेछ र मैले आज बिहान उठेपछि हेरेँ, रातमा उठेर अब त्यो कसले के गर्छ हेर्ने कुरो पनि भएन र आज बिहान मैले हेरेपछि उनले उठाएका जेनुइन केही प्रश्नहरूको बारेमा मैले अब बोल्नुपर्छ किनकि मैले सुरुमै भने क्षमा चाहन्छु, मैले बोल्दिनँ भन्दा भन्दै पनि मलाई बाध्य भयो किनकि मेरो चरित्रमाथिको प्रश्न आइसकेपछि मैले क्लियर हुनुपर्छ। अब उनले प्रश्न उठाएकी रहेछन् के भन्दाखेरि एउटा कमला गदाल भन्ने नाम गरेको मान्छे यसभन्दा अगाडि पनि सञ्चार मिडियामा आइसकेको छ, कमला गदाल र उनकी छोरी जो चाहिँ प्रतीक्षा गदालले मेरो प्रतीक्षा गदालको मेरो किडनी र मूत्र थैलीमा पत्थरी छ, मलाई आर्थिक सहायता भएन भने मेरो छोरी धेरै दिन बाँच्दिनन् भनेर उनी मिडियामा आइन्। आइसके मिडियामा आउनको लागि मैले मद्दत महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ, मिडियाहरूलाई बोलाइदिएँ र त्यसबिचमा उनलाई लेखसाइट अनलाइन मिडिया लगायतका केही मिडियाबाट राम्रो उल्लेखनीय सहयोग भएको कुरा लेखसाइटको साइटमा अहिले पनि सुरक्षित छ। अब त्यसबाहेक उनले अरू किसिमको आर्थिक सहायता के आयो भन्ने कुरा तपाईँ मिडियालाई एउटा सम्पूर्ण यो मिडिया हेर्नुहुने महानुभावहरूलाई पनि थाहा छ र तपाईँ सञ्चारकर्मीलाई पनि थाहा छ, आजसम्म सहयोग थर्ड पर्सनको हिसाबले सहयोग जाँदैन र गएको रेकर्ड पनि छैन। सहयोग जान्छ त मिडिया थ्रो नै जान्छ, अर्को व्यक्ति किन चाहियो त्यहाँनिर बिचमा। र उहाँहरूले जुन किसिमको लान्छना 5,00,000 रुपियाँ यसो गऱ्यो उसो गऱ्यो भनेर जब आइसकेपछि हामीले त्यो विषय के हो त भनेर केलाउनु त पर्यो, किनभने जब 5,00,000 आरोप लगाएपछि त केलाउनु पऱ्यो नि। त्यसपछि उनले लगाएको आरोपको विषयमा अदालतमा त गाली बेइज्जती पनि गरियो, त्यसबाहेक उनी के हो त भन्ने किसिमको जाँच बुझ्ने क्रममा चाहिँ तपाईँहरूलाई अर्को कुरा के खुलस्त पारौँ भन्दा मैले एक एकवटा बुदागत रूपमा भन्दैछु, तपाईँहरूलाई मैले भन्नै पर्छ यो कुरा। र उनले के गरिन् भन्दाखेरि चाहिँ यो जुन चाहिँ कमला गदालले आफ्नै छोरी बिरामी भनेर जुन भनिएको थियो उनको छोरी बिरामी नभएको प्रमाण हेर्नुहोस् है, उनको छोरीको कुनै पनि किसिमको पत्थर नभएको कुरा गुरु दीर्घायु हस्पिटल चाबेलमा यिनले गरेको भिडियो एक्सरेको प्रमाण हामीलाई प्राप्त भयो। यहाँ कुनै ठाउँमा उनी बिरामी भएको देखिँदैन। यो कहिले गरेकी रहेछन् त यिनले भन्दाखेरि 77 साल 6 महिना 21 गते अर्थात् असोज 1 गते यिनले गरेको भिडियो रिपोर्ट हो, यिनी बिरामी होइनन्। अब यी नक्कली बिरामी रहेछन्, हेर्नुहोस् अब नक्कली बिरामी भइसकेपछि अझ बढी मलाई चाहिँ त्यसमा सशङ्कित हुने मौका भयो किनकि यो को हो त अब। अनि मेरो नाममा उनले महानगरीय प्रहरी वृत्त बौद्धमा उजुरी गर्दा उनीले के भनेका थिए भने सहयोग माग्दा त्यसले कमला गदाल र पवित्र गदाल भनेर आएका थिए, उजुरी दिने बेलामा चाहिँ कमला खड्का गदाल भनेर लेखियो क्या। अब हो को त यो खड्का हो कि गदाल हो कि भनेर मलाई पनि चासो रह्यो। त्यसपछि म दसैँको बेला पारेर उनको चाहिँ उनको घर रामेछाप भनेपछि मलाई रामेछाप भनेर भनेको हुनाले म रामेछाप पुगेँ। रामेछापमा बुझ्न जाने बेलामा एउटा कुरा किन म सचेत नागरिक पनि हो, मलाई जान्नु अधिकार छ, जब मेरो नाम मुछिएपछि तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि यो कुरा बुझाउनुपर्छ मैले। अनि उनको बुद्धा के रहेछ भन्दा रामेछाप जिल्ला रहेछ यिनको, कमला गदालको जन्म रहेछ 2038 साल जेठको 7 गते यिनको जन्म भएको रहेछ नागरिकता अनुसार है, यिनको नागरिकता प्रमाणपत्र रहेछ 21/21/15/07
र 2066 साल 12 महिना 17 गते यिनले नागरिकता झिकेकी रहेछन्। यिनको नागरिकतामा पतिको नाम रहेछ मंगल बहादुर विश्वकर्मा, यिनका ससुराका नाम रहेछ खड्ग बहादुर कामी, यिनका पिताका नाम रहेछ रत्न बहादुर कामी, श्रीमानको बाजेको नाम रहेछ नैन बहादुर कामी र श्रीमानको नागरिकता रहेछ 2039 साल 9-20 गते र यिनको रामेछापबाट यिनका श्रीमानले नागरिकता झिकेका पनि रहेछन् र यिनको श्रीमानले झिकेको नागरिकताको प्रमाणपत्र रहेछ 10/66/10/21/06 र यिनको ठेगाना रहेछ रामेछाप नगरपालिका हिमगङ्गा वडा नम्बर 6। अब हेर्नुहोस् यहाँ कति फरक छ, एकतिर गदाल भनेर सहयोग मागियो, अर्को उजुरी हाल्दा यिनी खड्का भइसकिन्, यिनले बिरामी यिनी हुँदै होइन, यिनका छोरी यो अब बिरामी प्रुफले भनिरहेछ यो प्रमाणको आधारमा यिनी बिरामी पनि होइनन्, यिनी सबै नक्कली भइसकेका कुराले यिनले तिनवटा थर त यहीँ देखिसक्यो। एउटा यिनी गदाले हो भन्ने कुरा उनको नागरिकताबाट कतै पुष्टि गर्ने आधार छैन। यिनको अर्को कुरा यिनको के देखिएन भन्दा यिनका सासु ससुरा श्रीमान सबै विश्वकर्मा लेखेका रहेछन्। म दलितप्रति सम्मान गर्छु, फेरि दलित भएर उनलाई मेरो भनेको होइन, तर सत्य तथ्य खोज्दा कतिपय कुरा खोतल्नुपर्छ भन्ने हिसाबले मैले यतिखेर प्रस्तुति गरेको हो। किनभने मैले दलितप्रति म अध्यक्ष रहेको संस्थाले नेपालमा पहिलोपटक सहभोजको आयोजना मैले गरेको हो। तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई समेत आमन्त्रण गरेर सहभोज आयोजन गरेर म चाहिँ छुवाछुतप्रति विश्वास छैन मेरो, तर यतिखेर सत्य के हो त्यो कुरा यथार्थ खोल्नुपर्छ। प्रमाण नम्बर 1 तपाईँहरूलाई मैले राखेँ। अर्को कुरा यहाँनिर के रह्यो भने उनले गरिसकेपछि यिनलाई यिनको विरुद्धमा मैले 77 साल C4 035 535 अनुसार काठमाडौँ जिल्ला अदालतमा गालीबेची मुद्दा दर्ता भएर हाल मुद्दा विचाराधीन अवस्थामा छ। अब यो नम्बर प्रमाण मैले तपाईँलाई सार्वजनिक गरेँ। अब अर्को कुरा के रह्यो, यिनले अर्कै कुरा पनि के उठाएकी छिन् जेनिसा बोराले हिजो राति भने, यिनले भनेकी रहेछन् जुन त्यो रीता श्रेष्ठ जसले मलाई सङ्गीन आरोप लगाइन्, हातपातको समेत सङ्गीन आरोप लगाइन्, ती केटीहरूले सङ्गीन आरोप लगाएपछि लगाउने चाहिँ युट्युबको त रहेछ भन्दाखेरि चाहिँ अन द स्पोट न्युज भन्ने जो अवैधानिक युट्युब च्यानल प्रेस काउन्सिलले दर्ता गरेको छैन है, यो हेर्नु होला दर्ता भएको छैन भनेपछि त्यसपछि के हो त यो यसको बारेमा के हो त भनेर हामीले बुझ्नु पऱ्यो नि त। त्यसपछि हामीले दर्ता नभएको भनेपछि हामीले अन द स्पोट न्युज र रिजा श्रेष्ठको विपक्ष बनाएर रिट दायर गऱ्यौँ र सम्मानित अदालतमा एउटा कुरा अचम्म हेर्नुहोस् है, त्यो युट्युब सञ्चालन गर्ने मान्छे दीपक रावल भन्ने कैलाली बस्छ, उसले पनि कागज उसले पनि म्याथ बुझेको छ, ऊ समयभित्र म्याथ बुझाउन आएन, उसले कुनै प्रतिउत्तर हाल्न सकेनन् उनले पनि, र रीता श्रेष्ठको घरमा गएर उनले पनि पत्र बुझेकी छिन्, उनले पनि कुनै किसिमको प्रमाण प्रस्तुत गर्न सकेनन् र मुद्दा एकलोटी गयो है। अब हेर्नुहोस् तपाईँ दर्शकले बुझ्नुपर्ने कुरा है, यो एकदमै महत्त्वपूर्ण कुरा, एकलोटी गयो। जब उनीहरू अन्यायमा थिए भने कहीँ न कहीँ त आउनु पर्थ्यो नि त, उनीहरूले केहीसित बोल्न त जसले जसलाई जसको चरित्र हत्या गरेर बोल्न पनि पाइयो। अब के भएको थियो त रीता श्रेष्ठसँगको घटना भन्ने कुरो पनि तपाईँले जान्नुपर्छ। रीता श्रेष्ठ भन्ने मान्छेले यहाँनिर के गरिन् रीता श्रेष्ठले भने, रीता श्रेष्ठले चाहिँ यहाँनिर चाहिँ उनले यहाँ ऋण लगे उनकी आमा, यहाँ हेर्नुहोस् है, उनकी आमाले यहाँ ऋण लगिन् शुभमाया श्रेष्ठ, रीता श्रेष्ठकी आमा शुभमाया श्रेष्ठ, जसले ऋण लाँदा यसले तमसुक गरेका छन्। यो तमसुक गरेका छन्। तमसुकमा चाहिँ उनले काभ्रे जिल्ला क्षेत्र नम्बर 2 वडा नम्बर 1 सिट नम्बर 56-83 किता नम्बर 131 8 आना 2 पैसा 3 दान किसिम दोहोल, त्यसै गरी काभ्रे जिल्ला क्षेत्र नम्बर 2 वडा नम्बर 1 सिट नम्बर 56-83 किता नम्बर 132 1 रुपनी 6 आना 1 दाम, त्यसै गरी जिल्ला काभ्रे क्षेत्र नम्बर 2 वडा नम्बर 1 सिट नम्बर 56-83 र 144 किता नम्बर क्षेत्रफल 1 रुपनी 1 आना 1 दाम भनेर उनले यो जग्गा देखाएर 75 साल वैशाख 5 गते चाहिँ यिनले बुधबार यिनकी आमाले ऋण लगेकी छिन् घरासी तमसुकबाट। यहाँ ल्याब चाहिँ हेर्नु भएको छ है तपाईँहरूले, पुरा पूर्ण रूपमा कागजी भएको छ यहाँ। अब यो गरेर ऋण लगेपछि उनले पैसा त तिरिनन्, पैसा नतिरेपछि यो विवाद भएर जाँदै थियो, यो विवाद यो आफ्नो ठाउँमा विवाद हुँदैछ, उनले आरोप लगाएपछि मैले सम्मानित अदालतमा मुद्दा हालेर त्यो किसिमको आफ्नो किसिमको जाँदैछ। यो मेरो बुहारी जुन रीता श्रेष्ठले 80 भुत्लाए नि, जुन मेरो बुहारी मीरा कुमारलाई जुन कपाल भुत्लाइन् ती व्यक्ति हुन्। पैसा तिर्न त तिर्ने भएन यिनले, आरोप लगाए आरोपमा पनि यिनले केही गर्न सकिनन्। अस्ति जुन जेनिसा बोराले लिएर गएको समूहमा गएकी केटी रीता श्रेष्ठ, अब हेर्नुहोस्
अनि अब तपाईँहरूलाई अर्को कुरा अचम्म लाग्दो होला के भन्दाखेरि यिनी यो पनौती नगरपालिका एकको यो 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 जग्गा भनेर देखाइएको चिज चाहिँ यो जग्गा चाहिँ सरकारी जग्गा रहेछ अहिले अहिले हामीले जब खोज्दै जाँदा यो जग्गा सरकारी रहेछ भनेपछि को सही र को गलत छुट्याउनुहोस् न हो हामी ठग्यौँ कि हामीले ठग्यौँ क्या भनेपछि तपाईँमाथि आक्रमण गर्न गएका तपाईँको घरमा पुगेका सबै चाहिँ भनेपछि नियोजित तरिकाले गएका एकदम मैले अहिले भन्दैछु त जब अदालतले पत्र पीडित थिएनन् भन्नुहुन्छ तपाईँ थिएन प्रमाणले बोले मैले मुखले उहाँलाई कसैलाई गाली गरेको छैन म सम्मान गर्छु उहाँहरूप्रति म कसैलाई गाली गरेको छैन तपाईँ सम्पूर्ण दर्शकले तपाईँ सञ्चारकर्मीले पनि जान्नुपर्ने कुरा मैले यहाँ तमसुक देखाएको छु यो तमसुक सामान्य होइन नि यो ल्याब चाहिँ 10 ठाउँमा थिचिएको छ यहाँ सामान्य कुरा होइन नि लिएको पैसा भन्नेको कुरा त यहाँ प्रष्ट भनिएको छ 8,40,000 रुपियाँ उनले बुझेकी हुन् यिनले बुझेको कुरा होइन भन्न सक्ने आधार रहन्छ र मुद्दा हाल्नको लागि अर्को कुरा सुन्नुहोस् अब के छ प्रमाण भन्नुभयो भने तपाईँहरू अचम्म पर्नुहुन्छ मीरा कुँवर रायमाझीले दक्षिणकाली नगरपालिकाबाट यो कागज सही हो भनेर प्रमाणित गरेकी छिन् सरकारी निकाय यही होइन संविधान त सरकारमा जाने हो कि होइन यो कुरा सही छ भनेर यिनी मुद्दा हाल्दैछन् अब ल हेर्नुहोस् यो दक्षिण यो नगरपालिकाले प्रुभ गरिसक्यो कि कागज सही छ भनेपछि अब कहाँनिर गलत भयो त्यस कारणले पैसा ठगिने पनि हामी होइन हामी मेरो कारणले मेरी बुहारी पनि पीडित छिन् यतिखेर अनि पैसा पनि हाम्रो ठगिनु छ अनि हामीलाई नै उल्टो चार्ज लगाएर जुन जेनिसा बोहराले जुन किसिमको चार्ज मलाई लगाइरहेकी छिन् अब मलाई भन्नुपर्दा चाहिँ के भने यिनी यिनको बारेमा अब मैले भोल्नुपर्दा चाहिँ यिनका मैले चरित्रका प्रश्नहरू उठाउने मेरो अधिकार छैन र उठाउँदिनँ पनि म अर्को कुरा के भने यिनी यिनको श्रीमान भनिएका मान्छे जो तनहुँ जिल्ला को ब्यास नगरपालिकामा बस्दा रहेछन् सुन्नुहोस् है अब आज जे हो यथार्थ भन्नुपर्छ तपाईँहरूसँग उनीको रहेछन् यिनका चाहिँ सुभाष अधिकारीका हजुरबुबा रामचन्द्र अधिकारी भन्ने मान्छे चाहिँ नेपाली सेनाका श्रीनाथगढमा कार्यरत हुनुहुन्थ्यो मेरो बुवा पनि नेपाली सेनाको श्रीनाथगढमा कार्यरत हुनुहुन्थ्यो मेरो बुवाको मातहतमा काम गर्नुभएको कर्मचारी अर्थात् एउटै टिममा बसेर काम गर्नुभएको एउटै ब्यारेकमा बसेर दुःख सुखको साथी वर्षौँ बसेका मान्छे भएको हुनाले मेरो बुवा बित्नुभएको आज 7 वर्ष भयो म पोहोर साल मेरो दसैँको टिका थिएन म दसैँको बेलामा मेरो भाउजू बित्नु हुनाले म गुल्मी जाँदै थिएँ मैले बाटोमा जाँदा जाँदै अनि पछि मैले फर्केर आउने बेलामा म पोखराको बाटोबाट आउँदा मैले के भने बुवाको साथी भेट्न मैले अपराध गरिनँ नि त मेरो बुवाको साथी मैले बुवाकै सामानबाट भेटेँ होला नि त उनको बुवासँग भेट्दा अहिले जेनिसा बुराले मेरो घरमा किन गएको भन्ने जुन प्रश्न छ अब सुभाष अधिकारीले नै यो कुरा प्रस्ताउनु हुनेछ है तपाईँहरूले प्रश्न त्यो कुरा पनि बुझ्नु होला उनी कुनै नेपाली सेनाका मेजर होइन यो भ्रममा नपर्नु होला उनी सेनाका मेजर होइनन् उनी सामान्य तहको एउटा सामान्य तहको बिल्लाधारी कर्मचारी हुन् उनी कुनै थो फुली लगाउने अवसर होइनन् यो भ्रम उनलाई नपारिदिनु होला अब रह्यो उनको र उनको बिचमा नाता कायम यिनलाई चाहिँ मौका लिएर आउँदा जुन अघि मैले नाम लिएँ गछि त्यो के अरे हाम्रो कमला गदाल जसले रोई कराई गराएर म बिरामी भएर घरमा सुतिरहेको बेलामा दाई यसलाई अन्याय परेछ हिजो पनि भिडियोहरूमा देख्नु भएको छ होला कमला गदालले बोलेकी छिन् मैले लगिदिएको हुँ सागर दाईकामा सागर दाईले केही गरिदिनुहुन्छ भनेर मैले लगेको भनेर त्यो उसले कमला गदालले बोलेकी छिन् बौद्ध प्रहरी अगाडि बोलेको रहेछ मैले भिडियोहरूमा हेरेँ त्यही कारणले मेरो कुनै उनको प्रति मेरो पूर्वाग्रह होइन र लगि लिएर आइसकेपछि अनि उनलाई मैले अधिवक्ता सीता श्रेष्ठलाई भेटाइदिएँ मैले अधिवक्ता सीता श्रेष्ठलाई भेटाउँदा अधिवक्ता सीता देवी श्रेष्ठलाई तपाईँले पनि भेट्नुहुन्छ र सोध्नु होला उहाँको नम्बर मैले भन्नुपर्ने भए तपाईँलाई दिन्छु तपाईँहरू इन्साइटमा रहेर कुरा गर्नुहोला मैले उहाँलाई सोद्धा उहाँलाई भने म्याम यति यस्तो यस्तो अवस्था छ आर्थिक रूपमा यिनी छैनन् यिनको श्रीमानले यिनलाई कुटपिट गरेछन् अब के गर्ने त भनेपछि उहाँले के भन्नुभयो भने के छ त प्रमाण भन्दा उनीसँग प्रमाण भनेको केवल उनीसँगै बसेका फोटोहरू बाहेक प्रमाण थिएन तर पनि मलाई म्यामले हामीलाई के भन्नुभयो भने ठिक छ यसो हो भने मुद्दा हालौँ न त नाता प्रमाण नाताको नाता कायम गरी पाउँ भनेर मुद्दा जाउँ र तपाईँ साँची बस्नु पऱ्यो भनेपछि म साँची बसेको छु त्यो मुद्दामा अब हेर्नुहोस् म र मेरी बुहारी जो जसलाई भुत्लाइयो नि रिता श्रेष्ठ लगाएर जेनिसा बोराले भुत्लाइन् ती मीरा कुँवर पनि साँची बसेकी छिन् मुद्दा चल्यो खैर मुद्दाले अन्तिम किनारा नलाग्दै मुद्दा जेनिसा बोराले म उपस्थित मात्रै भएको मैले हातपात गरेको छैन आउँदैछु एकदम आउँदैछु हजुरको प्रश्नमा आउँदैछु म त्यसपछि उनले के गरिन् भने मुद्दामा म त साँची राख्दिएँ मुद्दा नाता कायमको मुद्दामा जेनिसा बोराले मुद्दा जितिन् मुद्दा जितेको हुनाले साँची त म भएँ अब अहिले एउटा नाटकीय प्रश्न क्या तपाईँहरू सम्पूर्ण दर्शकहरू अनि तपाईँहरू सम्पूर्ण सञ्चारकर्मीहरूले पनि के बुझिदिनु पऱ्यो भने नेपालमा सोधिदिनु होला कुनै पनि कानुन व्यवसायसँग सोधिदिनु होला एकचोटि साँची बसेको मान्छे फर्किन मिल्छ कि मिल्दैन
एकचोटि साँची बसेको मान्छे अर्को मान्छेको पछिबाट बोल्न मिल्छ कि मिल्दैन, वा एकचोटि साँची बसेको मान्छेको नाम म हटाउँछु भनेर हटाउन मिल्छ कि मिल्दैन? मैले उनले के भन्छन् भने तपाईँको नाम त हटाइसकेँ, अब हेर्नुहोस् जवाब सोध्नु होला कसैलाई पनि त्यो व्यवस्था छ कि छैन, हाम्रो संविधानले हाम्रो कानुनले त्यो व्यवस्था गरेको छ कि छैन त्यो पनि सोधिदिनु होला। अब रह्यो के भने अस्ति तपाईँको प्रश्नमा आउँदैछु, अस्ति म घरमा नभएको बेला सत्ताइस गते वैशाख 27 गते म घरमा नभएको समयमा केही आफू मिडिया लिएर आएको छु भनेका छन्, मिडिया लिएर आएको हुँ म, यसो गरेको हुँ उसो गरेको हुँ भन्दै भिडियो खिच्दै गएर जुन रवैया प्रस्तुत गरिएको छ त्यो सामान्य अर्थको रवैया होइन, एउटा बुझ्दिनु होला। अर्को कुरा उनले भनिरहेका छन्, उनले गएर रवैया प्रस्तुत गरेका छन्, उनीसँगै रीता श्रेष्ठको प्रवेश भएको छ, रीता श्रेष्ठकी आमा शुभमाया श्रेष्ठ जसले हाम्रो ऋण खाएकी छिन् उनले पैसा तिर्न सकिरहेको छैन, अदालतमा प्रत्युत्तर दिन सकिरहेको छैन, त्यस्ता व्यक्तिहरू लिएर मेरा घरभित्र गइरहेको छ। अब मैले किन भन्दा अहिले अदालत बन्द भएको अवस्था हो, महानानीका मुद्दा त भोलिका कुरै आफ्नो ठाउँमा रहला। यहाँ अलिकति मैले रोक्न चाहे, एकदम तपाईँलाई बौद्ध प्रहरीमा उजुरी पर्यो हो, त्यो उजुरी परिसकेपछि तपाईँलाई बोलाउँदा आइएन, त्यसपछि तपाईँ नआएपछि प्रहरी लिएर तपाईँको घरमा पुगेको भनेर जेनिसा बोहराले भन्नुभएको छ। एकदम तपाईँको कुरा एकदम सही छ, सुन्नुहोस् मैले 26 गते गएर उसमा बौद्धमा उजुरी हालेँ, 26 गते उजुरी हाल्दा चाहिँ अनि प्रहरीले त्यहाँबाट फोन गर्यो जेनिसा बोहरालाई, जेनिसा बोहरालाई प्रहरी इन्सपेक्टर जो मुद्दा शाखाको प्रमुख हुन् बौद्धका, उनले फोन गरेर के भने भन्दाखेरि तपाईँको नाममा उजुरी परेको छ, यहाँ सागरजीले उजुरी गर्नुभएको छ, तपाईँ यहाँ आउनु पऱ्यो भन्दा सर मैले उहाँको नाममा हिजै उसमा गौशालामा उजुरी हालिसकेको छु भनेर भने, त्यसपछि मैले तत्कालै त्यहीँबाट इन्सपेक्टर साहबको अगाडि फोन गरेँ, इन्सपेक्टर साहब त्यहीँ हुनुहुन्छ, इन्सपेक्टर साहबको अगाडि फोन गरेँ र गौशालाका डिएसपी साहबलाई फोन गरेँ, मेरो नाममा उजुरी छ भनेको मलाई त कुनै पनि जानकारी छैन, म यस्ता थाङ्ने कुराको पछाडि लाग्दिनँ भन्ने जवाफ है, जस्ताको तस्तै कपी गरेर बोले। त्यसपछि अनि इन्सपेक्टर साहबले भन्नुभयो कतै डिएसपी साहबलाई जानकारी नभएर त्यहाँ त्यो एउटा निवेदन शाखा हुन्छ त्यहाँ पो आएको छ कि सागरजी भनेपछि म तत्कालै त्यहाँ आएँ, म आएर हेर्दा कहीँ उजुरी छैन, फेरि फर्केर म बौद्ध गएँ, बौद्ध गएर मैले भने सर यस्तो उजुरी रहन्छ नि भनेपछि यो कहिले के गर्ने अनि तपाईँ भोलि आउनु सक्नुहुन्छ भनेर मलाई सोध्नुभयो, भोलि म 27 गते मेरो अरू काम छ सर अनि म आउन सक्दिनँ, म बरु मङ्गलबार आउँछु नि भने मैले हुन्छ भन्नुभयो सरले, त्यहाँबाट म छुट्टेँ र सोमबार ऊ त्यहाँबाट फेरि प्रहरी कार्यालय पुगिसन् तिनी 27 गते पुगेर मेरो नाममा महिला सेलमा गएर उजुरी हालिसन्, प्रहरीको महिला सेलमा गएर उजुरी हालेछन् अनि मलाई फोन आयो प्रहरीबाट तपाईँ आउन मिल्छ भनेर भन्नुभयो, मैले अनि सर हिजो भनेको थिएँ नि भने ठिक छ भन्नुभयो सक्यो, उसले महिला सेलबाट हतार हतार मेरो नाममा चाहिँ गौशालालाई पत्र लेखाइछिन्, सुन्नुहोस् है अब प्रहरीले पत्र लिएर आएको है, प्रहरी स्वयं आउनुपर्छ, जेनिसा बोरा त कोही पनि होइन नि त, घर देखाउने भनेको ढोकासम्म गएर देखाउन सकिन्थ्यो होला, तर घरभित्र हुलोजत गर्ने जो जुन रीता श्रेष्ठकी आमा जाने हातपात गर्ने यो नियत हुन्छ, तपाईँ कोरोना COVID-19 कोरोना भाइरसको कारणले यतिखेर निषेधाज्ञाको बिचमा को मर्ने को बाँच्नेको ठेगान नभएको बेला मान्छे घर कोठामा गएर हातपात गर्न मिल्छ? त्यो प्रस्तुति तपाईँले भिडियोमा देख्नु भएको छ नि, त्यस कारणले प्रहरी लिएर गएको भन्ने कुरो पनि यो आफ्नो ठाउँमा तुक्न होला। त्यसपछि हामीले मैले बेलुका त्यो कुरा थाप्नु बित्तिकै म फेरि प्रहरी बौद्ध प्रहरीमा गएको छु र बौद्ध प्रहरीमा हिजो स्वयं अब सुन्नुहोस् हिजो प्रहरी निरीक्षक र त्यहाँको एउटा प्रहरी सैसाको बिचमा कुरा हुँदा उहाँले के भन्नुभयो उहाँलाई जेनिसाला भने त तिमीले हिजो भनेर हिँडेको नि यहाँबाट सागरजी घरमा आक्रमण गर्छु भनेर गएको हो कि र नभएको कुरा गर्छौ भनेपछि उहाँ चुप रहनुभयो, उहाँले बोल्न सक्नु भएको छैन। त्यसपछि उनले के भने भने एउटा चाहिँ पूर्व प्रहरीको बारेमा मैले यसो गरेको मलाई यो लेख्यो भनेर भनेपछि यो डिलिट गरिदिनुहोस् न सर भनेर मलाई भनेपछि मैले डिलिट हालेँ मेरो सोसियल मिडिया साइटमा गएर हेर्नु होला। बोराले के भन्नुभएको छ भने सागर थापाले रोही कराई गरेर माफी माग्नुभयो, आफ्ना सबै फेसबुक स्ट्याटसदेखि लिएर सबै मेरा विरुद्ध हालेका सबै डिलिट गर्नुभयो, माफी माग्नुभयो, अब आइन्दा यस्तो गर्दिनँ भनेर माफी मागेर उहाँ निक्लिनुभयो भन्नुभयो। एउटा कुरा अचम्म लाग्छ, तपाईँहरू मिडिया पनि त्यहाँ हुनुहुन्थ्यो नि है तल, उनले रोएको आवाज त तल सुन्या छ त, केही मिडियामा रोएको आवाज छ नि, सागर थापा रोइरहेको थियो, जेनिसा बोहरा रोइरहेको थियो, सुन्नु भएको छ नि, जेनिसा बोहरा चिच्चाइ चिच्चाइ रोइरहेकी थिइन् नि, सागर थापा रोएको देख्नु भएको थियो, म बाहिर आएको छु त, तपाईँले भिडियोमा कति भिडियोहरूले देखिया छ नि, म बाहिर पनि आएको छु, देख्नु भएको छ सागर थापाले सागर थापाको ब्याग बोकि नै रहेछ, सागर थापा कहीँ रोएको देख्नु भएको छ? किनभने बौद्ध प्रहरीका अवसरहरू त अहिलेसम्म केही पनि हुनुभएको छैन नि त, उहाँहरूसँग छ त, के भने के गर्ने त भनिसकेपछि तपाईँहरू एउटा एउटा दाजु एउटा बहिनी पनि हुनुहुन्छ, अब यो कुरालाई सामान्य रूपमा बुझिदिनुहोस् न, आजको यो अहिले कोरोनाको बेला हामी यो कुरा मुद्दा चलाउन सक्ने स्थिति पनि छैन भनेपछि ठिक छ,
होइन एकअर्काले एकअर्कालाई चिन्दैनौँ भन्ने गरौँ, अब आइन्दादेखि नगर्ने शर्तमा गर्ने भने ठिकै छ भन्ने किसिमले सहमति बनेको। सुन्नुहोस्, सहमति चाहिँ बन्यो, सहमति केमा बन्यो भन्दा कसैले कसैका लागि अबदेखि आइन्दा नबोल्ने र कुनै पनि सामाजिक वा सोसल मिडियाहरूमा गएर कसैका विरुद्ध पनि नबोल्ने, कसैका चरित्र हत्या पनि नगर्ने, अनि मध्यरातमा आएर एक्कासी मेरा विरुद्धमा आएपछि मैले तपाईँहरूसँग अब सफाई लिने कि नलिने, मेरा कुरा भएका प्रमाणहरू तपाईँहरूलाई भन्ने कि नभन्ने, मैले म दोषी छु भने त्यसको प्रचलित ऐन कानुन नियमअनुसार कारवाही हुने निकाय त छ त यतिखेर। सागर थापा ठग हो, स्पष्ट शब्द है, जेनिसा बोहराले हो कि होइन? अब तपाईँलाई के लाग्छ सागर थापा तपाईँहरूसँग सङ्गत गर्दा सागर थापा के लाग्छ? आजसम्म ठग भनेर अरू मान्छे कोहीले आएर तपाईँहरूसँग कुरा भएको छ कि आज? सागर थापा संविधान हो, सागर थापा अदालत हो, सागर थापा पनि त एउटा आम नागरिक हो नि, तपाईँले देख्नु भएको छ आजसम्म? तपाईँले मैले गरेका सोसल कामहरू तपाईँहरूको बिचमा छैन? तपाईँहरूले मेरो ज्यानको बाजी राखेर गरेका सोसल कामहरू बाहिर छ कि छैन तपाईँहरूको बिचमा? तपाईँ सञ्चारकर्मीले भन्नुहोस् अहिले, तपाईँहरूले बुझ्नु भएको छ कि छैन यति कुरा भन्नु, सत्य कुरा जे हो त्यही भन्नुहोस्। तपाईँ जेनिसा बोरा पटक पटक विवादमा आएका मान्छे हो कि होइन? तपाईँले देख्नु भएको छ नि आजको एक हप्ता अगाडि पनि जेनिसा बोरा विवादमा परेकी हुन् कि होइनन्? जेनिसा बोराले बोलेकै शब्दका भरमा समाचार बन्दै जाने र कसैले कसैका चरित्रमाथि उनी स्ट्याम्प लाउने को हुन्? तपाईँ मैले कुनै अपराध गरेको छु भने अपराधको मात्रा अनुसार मैले सजाय पाउनुपर्छ। अर्को कुरा तपाईँलाई अर्को पनि अवगत गराउँ, जेनिसा बोराले मलाई सन्देह दिनुभयो अर्को कुरा पनि, उनले मलाई सांसद भनेको भन्ने जुन एउटा आरोप लगाएकी छिन् त्यो विषयमा मैले मलाई त्यो केसमा मैले काठमाडौँ जिल्ला अदालतबाट सफाई पाएँ, मैले उच्च अदालत पाटनबाट पनि सफाई पाएँ, सम्मानित सर्वोच्च अदालतबाट पनि मैले सफाई पाएँ, 2068 साल माघ 2 गते मैले सफाई पाएँ र मैले के गरेँ भन्दा मलाई क्षतिपूर्ति भराइ पाऊ भनेर मैले मुद्दा हालेँ। तत्कालीन डिएसपीलाई मैले 67,000 रुपियाँ क्षतिपूर्ति तिराएको छु, 67,000 रुपियाँ क्षतिपूर्ति तिराएको छु हो, मलाई आरोप हो 67,000 रुपियाँ मैले क्षतिपूर्ति भराउने मान्छे म जिउँदो मान्छे हुँ, नेपाल प्रहरीबाट 67,000 रुपियाँ क्षतिपूर्ति भराउने मान्छे सागर थापा हो, किन भन्दा मलाई नभएको आरोप लगाएको छ। काठमाडौँ जिल्ला अदालतले पनि मलाई सफाई दियो, उच्च अदालतले पनि मेरै जिल्लाको कुरालाई सदर गर्यो, सम्मानित सर्वोच्च अदालतमा पनि 2067 साल माघ 2 गते मलाई मेरै कुरामा फैसला सदर गर्यो, भनेपछि म को हुँ? अब केही भन्नुपर्छ यो विषयलाई अलिकति मैले लम्ब्याएँ, जस्तो सागर थापा ठग हो, उसले मान्छेका पैसा चाहिँ साह्रै खुसी मनले लिन्छ, तिर्ने बेलामा चाहिँ गएर मुद्दा हाल्छ, अल्झाइदिन्छ अनि तिर्दैन, नतिर्ने नियत भएपछि ऊ मुद्दामा जान्छ, मुद्दा मामिलामा जान्छ अनि मान्छेलाई लम्बा चौडा बनाइदिन्छ, वर्षौँ झुलाइदिन्छ, उसले तिर्दैन, यो कारणले उसले हरेकलाई ठगिरहेको छ, कसैलाई विदेश पठाइदिन्छु भनेर ठग्या छ, कसैलाई सांसद हुँ भनेर ठग्या छ, कसैलाई के भनेर ठग्या छ, अनेक बहानामा उसले ठग्दै हिँड्छ र मुद्दा हाल्दै जान्छ र मान्छेलाई वर्षौँ झुलाइदिन्छ, यही आरोप छ तपाईँलाई। जेनिसा बोहराले जुन कुरा भनेकी छन् नि, तपाईँ सञ्चारकर्मीहरूले पनि यो कुरा अलिकति मनन गर्नुहोला, स्पष्ट हुने मौकाको लागि हामी हो, एकदम सही कुरा तपाईँले भन्नु भने, तपाईँ कुन चाहिँ मान्छेलाई मैले विदेश पठाइदिन्छु भने, विदेश पठाइदिन्छु भनेको भए त्यो के अरे नेपालमा त्यो चाहिँ वैदेशिक रोजगार सम्बन्धी विभागमा उजुरी पर्थ्यो होला त्यसको कानुनी बाटोहरू पनि त होला होइन, मेरो विरुद्ध उजुरी पर्थ्यो होला, मलाई पक्राउ गरिन्थ्यो होला, अरू कुरा मभन्दा धेरै शक्तिशाली मान्छेहरू जेल गएका घटनाहरू छन् कि होइन, मन्त्रीहरू नै परेका छन्, सांसदलाई जेल हालेका छ होइन, त्यस कारणले गर्दा यतातिर पनि लिएर आएर बोल्नु अर्थको तुक नहोला होइन। अब अर्को कुरा के भने, उनी कति सफाई थिइन् भन्ने कुराले महत्त्व राख्ला क्या यतिखेर क्या, जो जेनिसा बोरा भोज बहादुर खत्रीकी श्रीमती है, अहिले सुभाषसँग पनि उनको मुद्दा चलाएको छ, भोलि खैर अर्को कुरा होला, भोजबहादुर खत्री जिल्ला प्रहरी कार्यालय रामेछापमा कार्यरत प्रहरी नायब निरीक्षकका यिनी श्रीमती, यिनका छोरी वर्ष 16-17 देखिने वर्षा खत्री जो कक्षा 10 पढ्छिन्, यिनी 16-17 देखिने छोरीकी आमा पनि है, अब यिनको बारेमा मैले धेरै भने धेरै मान्छेहरूलाई गाह्रो पनि हुन्छ। अब सागर थापालाई यसो भनिरहँदा उनी नेपाल प्रहरीको सेवाबाट अभियोग लगाएर बर्खास्त परेकी कर्मचारी, त्यो तपाईँहरूलाई रेकर्डमा पनि थाहा होला, तपाईँहरू धेरैका मोबाइलमा त्यो चिज छ, तपाईँहरूसँग धेरैले पाउनु भएको छ त्यो कुरा होइन, पठाउनु भएको छ, हाम्रा धेरै साथीहरूले पठाउनु भएको छ, मलाई पनि त्यस पठाउने क्रममा मौका पनि आइपुगेको थियो, उनी प्रहरी सेवाबाट बर्खास्त परेकी मान्छे, बर्खास्त चाहिँ के का लागि पर्या भन्दा मान्छेहरूलाई उनले विभिन्न बहानामा पैसा ठगेको भनेर बर्खास्तमा परेको कुरा प्रमाणले बोलेको छ नि त, मैले बोल्नु परेन त्यहाँनिर, मैले उनलाई के भने सागर थापाले ठगेको प्रमाण चाहिँ आउनु पऱ्यो क्या, पहिला
सागर थापाले ठगेको प्रमाण हुनु पर्यो। आधारहरू उहाँले हाम्रो अन्तर्वार्ताका क्रममा मोबाइल मार्फत देखाउनु भएको आधारहरू सबै झुट हुन्। मोबाइलमा के देखाइयो भन्दा तपाईँहरूलाई देखाएको भनेको त्यो एउटा केटी रुँदै गरेको तपाईँले देख्नु भएको त्यही त होला नि होइन? त्यो रुँदै गरेको केस अदालतमा वान वे गयो जहाँ प्रतिउत्तरै पर्न सकेन। अब यसमा मैले थप कुरा बोल्नु पर्ने कारणै छैन, सामान्यत आफूले आफ्नो निर्णय आफ्नो ठाउँमा रहला, मलाई बोल्नु छैन यस विषयमा। अर्को कुरा, अब जेनिसा बोहरा को हो त भन्ने कुरा तपाईँहरूको अगाडि खोलिराख्ने कुरा भएन। अहिले कुखुरा फर्म चलाउँछु भनेर आएकी छिन्, कहाँ छन् तिनको कुखुरा फर्म? उनको आय स्रोत के हो कि होइन भन्नुहोस् न। म त काठमाडौँमा एउटा घर भएको मान्छे, मैले भाडा तिर्नु पर्दैन, मलाई खानालाई कहीँ गएर खोजिराख्नु पर्दैन, मेरो श्रीमती पसल पनि गरेर खान्छन् होइन, अरू पनि मेरो अरू व्यवसाय पनि छ, भाडा पनि उठ्छ मेरो घरमा होइन, मेरो घरमा मलाई खानाको लागि दुःख छैन, म खाएर पचाउनको लागि बाहिर आउँछु, कोही खानाका लागि बाहिर आउनेहरूसँग पनि होला नि त्यहाँ, त्यस कारणले गर्दा मलाई त्यतातिर पनि जानु छैन होइन। अनि अर्को कुरा यहाँहरूलाई के अवगत गरौँ भने म त्यो हिसाबले उनको बारेमा उनी को हुन् भन्ने कुरा छुट्याउने काम गरौँ। केही समय अगाडि उनले अब यहाँनिर उनले अर्को के अरे सम्बन्ध विच्छेदका कुराहरू पनि उठाइन् क्या अरे, मैले सुनेँ है त्यो भिडियोमा। अनि सम्बन्ध विच्छेद गराइदिएर 50,000, 53,000 कि 57,000 रुपियाँ लिएको कुरा पनि मिडियाबाटै आएकै हो, पीडितले तपाईँहरूको अगाडि भनेकै छ, मैले भन्नै पर्दैन होइन। अर्कै एकजना पीडित हुनुहुन्छ, शारीरिक रूपमा अशक्त भएको पीडित, जो ह्विलचेयरमै बस्नुहुन्छ, ह्विलचेयरबाट उठ्न सक्नुहुन्न, उहाँको पनि पैसा लिएको भन्ने कुरा आएकै हो होइन। त्यस कारणले अब जेनिसा बोहरा कुन भन्ने कुरामा मैले थप कुरा गरेर उनको चरित्र हत्या गर्नु छैन, यो छुट्याउने काम तपाईँ मिडिया लगायत सम्पूर्ण सञ्चारकर्मी र सम्पूर्ण आफ्नो तर्फबाट उहाँले बोलिसक्नुभयो, तपाईँमाथि जुन आरोप लगाएको छ त्यसलाई स्पष्ट पार्ने प्रयास गर्दैछौँ, यथार्थ हो या होइन। मैले तपाईँहरूलाई मैले त प्रमाणका आधारमा बोले, यसै कुरामा सागर थापाले चाहिँ 13-14 ओडी बुढी बनाएर हिँडेका छ होइन, अहिले पनि बहुविवाह नै छ सागर थापाको भन्ने खालको आरोप पनि लागेको छ। धन्यवाद प्रश्नको लागि। पहिला सुरु के भने ती जेनिसा बोहरा र तिनलाई अहिले पनि म भन्छु ती जेनिसा बोहरा, फेरि पनि तिनपटक भने, जेनिसा बोहराले मेरो श्रीमतीहरूको 13 छ भने सप्रमाण ल्याइदिउन् होइन, अहिले पनि भन्छु सप्रमाण ल्याइदिउन्। र यस्ता चरित्रहीन कुतर्क गरेर उनले अस्ति नै केही समय अगाडि एउटा मिडियामा आएर बोलेकी थिइन्, एउटा श्रीमान छोडेर अर्कोसँग विवाह गर्ने मान्छे नारी हुन सक्दैन, तपाईँहरू मिडियाले हेर्नुभयो होला जेनिसा बोहराले बोलेको शब्द। उनी भोजबहादुर खत्रीकी पनि श्रीमती हुन्, उनले अर्का श्रीमान अहिले सुभाष अधिकारीलाई पनि श्रीमान भनिरहेका छन्। अब यी चरित्र भएका मान्छे, विशाल नैतिकवान चरित्र भएकी जेनिसा बोहराजीलाई मैले थप अरू कुरा गरेर खण्डन गर्नु पर्दैन। मैले मलाई चिन्ने मान्छे, तपाईँ आज तपाईँहरू मिडियालाई थाहा होला, मलाई चिनाइरहनु पर्दैन, म आफ्नै पहिचान भएको मान्छे हुँ, मलाई जसले चिन्छन् म सन्तुष्ट छु, मलाई कुनै होइन। तर तपाईँहरूलाई अरू कुरा पनि थप कुरा होइन, त्यस कारणले यस्ता आरोपको पछाडि आरोप लगाएर मलाई जवाफ दिनु छैन। अन्तर्राष्ट्रिय हिन्दू महासङ्घको अध्यक्ष भनेर हिँड्दैछ, यो पनि गलत हो, यो पनि फेक हो, यथार्थ केही छैन। सागर थापा जहाँ पनि नक्कली कागज बनाउँछ त्यसपछि त्यो कागजलाई प्रमाण बनाउँदै मान्छेसँग ठगी गर्दै हिँड्छ भन्ने आरोप स्पष्ट रूपमा बोल्नु भएको छ। अब सुन्नुहोस्, म विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति अन्तर्गतको विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष हो, म विश्व हिन्दू महासङ्घको अध्यक्ष होइन है। पहिला किनभने तपाईँ सञ्चारकर्मी मिडियाहरूलाई पनि थाहा छ, यो कुरो मलाई जानकारी छ, तर उहाँले बोलेको कुरा सुन तपाईँलाई जानकारी छ, र मेरो कार्यक्रमहरूमा विश्व हिन्दू महासङ्घका अध्यक्षज्यूहरूको प्रतित्व हुन्छ, तपाईँले धेरैवटा कार्यक्रममा देख्नुभएको होला, तपाईँलाई मैले तपाईँलाई अहिले प्रतिप्रश्न गरेँ, तपाईँ देख्नु भएको छ नि मेरा कार्यक्रमहरूमा। र विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय समिति अन्तर्गतको म विश्व हिन्दू महासङ्घको युवा समिति चाहिँ होइन र यो कुरा है। र हालसालै मात्र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट राम, लक्ष्मण, सीता र हनुमानको रथ लिएर चितवन जाने क्रममा म पनि त्यो टिममा सम्मिलित थिएँ, त्यसको नेतृत्व तपाईँले पनि मैले पनि गरेका थिएँ। पक्कै म नक्कली थिएँ भने प्रधानमन्त्री तहबाट मलाई त्यहाँ सम्मिलित गराइदिन्थ्यो होला। अब यसबारेमा थप नबोलौँ, यसबारेमा थप अरू कुरा नबोलौँ, अब मैले खण्डन गरेको होइन है, यथार्थ मात्र भनेको दर्शकबिन, मलाई खण्डन गर्नु छैन, किनकि मलाई खण्डन गर्ने हैसियत भकारसँग गर्ने हो, मैले खै खण्डन गर्नु छैन। अरू उहाँको परिवार भेट्दै तपाईँको उहाँको बेइज्जती गर्दै हिँड्नु भयो अरे, त्यो आरोप पनि छ। मैले अघि नै पनि आएँ है, मेरो बुबा र यिनले अहिले श्रीमानसँगको पनि कुरो मात्र अब सोधेँ, उहाँको श्रीमानलाई फोन लाउँ, एकपल्ट फोन लाउँ, तपाईँहरू जान्दा राम्रो हुन्छ है।
म किन पुगेको थिएँ भन्ने कुरा उसले नै बोल्ला नि त। हद गर्नु हुँदैन क्या, हद गरेपछि बोल्ने हो क्या मान्छेले, के होइन सर भन्नु त नै मैले फोन लगाउँछु। सुभाष सर, यहाँ जेनिसा बोराले कुरो के आयो भने, जेनिसा बोराले तपाईँको घरमा किन गएको भन्ने कुरा गरिसिन् होइन। अनि मैले यहाँ मिडिया हुनुहुन्छ, मैले हजुरको उ गरेँ। अनि अर्को कुरा के भने, मैले तपाईँको घरमा मेरो बुवा र तपाईँको हजुरबुवाको साथी हो कि होइन, त्यो गरेर आएको कि हो मैले तपाईँहरूसँग सुभाषजी तपाईँलाई मैले भेटेर त्यो बेलामा भेटिनँ नि, के हो अनि मैले तपाईँलाई गएर मैले जेनिसा बोरा र तपाईँको बिचको पारिवारिक कुरा भएर मेरो त्यहाँ मेरो सन्चो बिसन्चो भयो कि केही पनि भएको होइन, एउटा नर्मल्ली चाहिँ तपाईँको चाहिँ अब त्यो अब तपाईँ अब नाता सम्बन्ध साथीभाइको नाताले हजुरहरू सम्बन्धले पस्नु भयो, अरू हिसाबले केही पनि होइन। हस् ल धन्यवाद है, ल हस् हस् हस्। र अब तपाईँहरूले यो कुरा सुनिसकेपछि मैले थप कुरा भनिराख्नु पर्ला जस्तो लाग्दैन, अनि अब के भन्ने, अब म त मसँग जवाफै छैन होइन, अब के चाहिने प्रमाण के। यो द्वन्द पनि अलि रमाइलो द्वन्द भयो, एकदमै समय दिनुभयो है मेरा कुराहरू। एकैछिन मैले प्रश्न चाहिँ तपाईँलाई अर्को एउटा सङ्गीन आरोप के छ भने, तपाईँ सिर्जना वाग्लेको पक्षमा बोल्दै आउनु भएको, त्यसपछि जेनिसा बोहराले विपक्षमा बोल्नुभयो, त्यसपछि जेनिसा बोहराले चाहिँ सिर्जना बाग्लेको विपक्षमा बोलेको भनेर उहाँलाई चाहिँ थुन्ने प्रयास गर्नुभयो तपाईँले भन्ने आरोप तपाईँलाई एकदमै लागेको छ। सिर्जना वाग्लेको विपक्षमा जेनिसाले बोल्नु भएको छ, त्यो आरोप तपाईँलाई ल बोल्नु भएको छ, कुनैमा बोल्नु भएको छ अरे, त्यहाँ मैले त देखाएको छैन, मलाई थाहा छैन, फेरि म त्यस्तो हल्का कुरामा जान्न मलाई त्यो सरोकार होइन है। म तपाईँहरूलाई अर्को कुरा के अवगत गराउँ भने, म सोसियल मिडिया कम हेर्छु, मैले थमेल हेरेँ भने पनि प्रायः धेरै हेर्दिनँ होइन, सबै हेर्न सम्भव पनि छैन यहाँ अब हजारौँको सङ्ख्यामा होइन। मलाई ए बाबा सिर्जना वाग्लेको हैसियत र जेनिसाको एउटै तह हुन्छ भनेको के, सिर्जना आफ्नो ठाउँमा एउटा अभियन्ता हुन् होइन, आज एमसिसीको विरुद्धमा उनको ज्यानको बाजी राखेर सडकमा आएकी महिला हुन् होइन, होला उनले निषेधाज्ञाको बिचमा अर्काको घरमा गएर जुन किसिमको हरकत गरिन्, हिजो पनि भनेको छु गलत हो, आज पनि भन्छु गलत हो, गलत काम गलतै भन्न सिक्नुपर्छ, तर उनका पृष्ठभूमि जुन जुन खराब कुराहरू हो भनेर भन्ने कुरामा म छैन होइन। अब मैले चाहिँ सिर्जना वाग्लेको यो कारणले उनी निर्दोष हुन सक्छिन् भनेर मैले भनेका कुराले केही मिडिया भन्न रुचाउनेहरूले मेरा विरुद्ध खनिएका छन् होइन। अब ठिक छ खैर, अब कतिसम्म खनिँदा रहेछन् खन्न दिउँ, कतिवटा खन्दा खन्दै कतिवटा बारीका कालना भत्काउन सक्छन् भत्काउन दिउँ, समय आउँछ त्यो अनुसारको व्यवहार त्यो अनुसारकै कानुनी बाटो खोजौँला, त्यसमा पनि मलाई छैन। अब रह्यो मलाई अरू कुरा के छैन भन्दा, अचम्म लागेको कुरा मलाई लाग्दैन, मैले प्रहरीमा दिएको उजुरीमा के भनेको छु उनलाई भन्दा, मलाई अडियो म्यासेजका बारेबाट मलाई गाली भयो, मलाई पटक पटक उनले यस्तो यस्तो भन्यो, यो बारेमा चाहिँ उनलाई आवश्यक अनुसन्धान गरिपाउँ भनेर गएँ क्या मैले, र गइसकेपछि प्रहरीले त्यो अनुसारकै कुरा भयो, मलाई उनले अडियो म्यासेज झन्डै 50 पठाएकी छिन्, अब त्यो पनि देखाउँ म तपाईँहरूलाई देखाउन सक्छु म, हो तपाईँले उनले मलाई 50 भन्दा बढी अडियो म्यासेज गर्छिन् होइन। अब उनले चाहिँ अर्को सागरजीले तपाईँको विरुद्धमा के गर्यो त ल भन्नुहोस् न भनेर प्रहरीमा सोद्धा, पूर्व प्रहरी भनेर पूर्व प्रहरीको यो गरेको केसमा चाहिँ भनेर एउटा त्यो जुन के अरे मैले ऊ गरेको कुरा चाहिँ त्यही कुरा मात्र उसले उठाइरहँदा, ल ठिक छ सागरजी यो हटाइदिनुहोस्, मलाई भनेको शब्द त्यही हो, ल यो पनि हट्यो होइन, आइन्दादेखि उहाँलाई टर्चर गर्ने पनि होइन, तपाईँले पनि उसलाई टर्चर नगर्नु होला, अब सकियो भनेपछि मैले ठिक छ भने, तपाईँले देख्नु भएको छ म बौद्धमा बोल्दा पनि बोलिनँ, केस सामान्य अवस्थामा गइसकेको छ, सामान्य भन्दा सामान्य अवस्था हो। तर तर एउटा प्रश्न यहाँ अलिकति मलाई खड्किएको प्रश्न भन्नुहोस्, जेनिसा बोहराले तपाईँको घरमा गएर झुन्डेर मर्छु आत्महत्या गर्छु होइन भनेर भनिराख्नु भएको छ हिजोको अवस्थासम्ममा, आज तपाईँले थप बोल्दै हुनुहुन्छ, यसलाई त उहाँले जुन आत्महत्या गर्छु भन्ने चिजलाई त झन् बल पुगेको होइन र होइन, एउटा कुरा तपाईँलाई थाहा छ नि हजुर,
हाम्रा चर्चित संचारकर्मी रवि लामी छानेलाई कसैले नाम लिएर आत्महत्या गर्यो हो, तर उनलाई आत्महत्या दुशासन समितिको लगाएर मुद्दा पनि चल्यो नि होइन। र मेरो घर आँगनमा आएर मेरो घर आँगनमा अब आएर मरिसन् भने त त्यो कुरो भोलि कुरा होला होइन। अब कोही मर्छ कोही बाँच्छसँग मलाई के गो भएर, मैले त प्रमाण मात्र प्रस्तुत गरेको होइन। डिप्रेसन भन्ने खालको कुरा जेनिसा बोरालाई चिन्ने मान्छेले उनी कुन डिप्रेसनमा जान्छन् त्यो उनले नै चिन्ने कुरा मलाई थाहा छैन। किनभने मैले अहिले तपाईँहरू सञ्चारकर्मीसँग आएर बोलिरहँदा पनि मैले जेनिसा बोरा खराब हो, उनी नैतिक हुन्, उनी चरित्रहीन भनेर मैले प्रश्न गरेको छैन, मलाई प्रश्न उठाउनु पनि छैन होइन। मसँग रहेका उनले उठाएका चिजहरूको जवाफ मात्र दिएँ। उनका श्रीमानले म किन घरमा गएँ भन्ने कुरा पनि खुलाइदिनुपर्छ कि होइन भन्नु न। मेरो बाउको साथी उनको हजुरबाउ परेपछि म जान नहुने भनेको अपराध हो। बाउको साथीसँग मैले भेट्न मिल्ने, किनभने मेरो बुवा नभएको ठाउँमा हामी कहाँ, हाम्रो समाज हाम्रो पूर्वीय दर्शनले बाउ नभएको हुँदा बाउको साथीलाई बाउको रूपमा गएर उसको बाउको मुख हेर्ने दिनमा मुख हेर्ने चलन छ हाम्रो संस्कार, पिता मान्छन् हामीले। हिजो मेरो बुवा र उनका जुन उनले श्रीमान भनेका सुभाष अधिकारीका हजुर बुवा एउटै बटालियनमा 18 वर्ष बस्नु भएको छ, एउटै आर्मी ब्यारेकमा एउटै ओछ्यानमा सुत्नु भएको छ उहाँहरू। उहाँहरूको दुःख सुखका कुरा हुँदैनन् कि हुन्छ कि हुँदैन, तपाईँहरू आफै भन्नुहोस्। जस्तो सागरजी, तपाईँमाथि लागेका यति धेरै आरोपहरू तपाईँले स्पष्ट पार्ने प्रयास गरिदिनु भयो हाम्रो मिडिया मार्फत, र जेनिसा बोहराले जुन व्यवहार गर्नुभएको छ त्यसको बारेमा आफूले दुःख मनाउँदै उहाँलाई धेरै आरोपहरू तपाईँले लगाउनु भएन, समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण विषयहरू उठान गर्ने मौका दिनुभयो हजुर। मलाई लगाएका सङ्गीन आरोपहरूको बारेमा प्रमाण प्रस्तुत गर्ने अवसर मिल्यो। विशेष गरी म भगवान् श्री पशुपतिनाथसँग कामना गर्छु जेनिसा बोहरामा लगायत मलाई पनि सद्बुद्धि आओस् होइन। भगवान्को नजरमा कोही ठुलो कोही सानो हुँदैन, सद्बुद्धि आओस् र प्रमाणका आधारमा मसँग भएका यथेष्ट प्रमाणहरू प्रस्तुत गरेँ यहाँहरूलाई। म मेरा परिवार ठगिएका छन्, हामीले न्याय खोजिरहेका छौँ, ठगिएको पैसा हामीलाई चाहियो भनेर हामी अदालतको गुहार मागिरहेका छौँ। हामीले अदालतमा अरू कुरा हामीले पनि त्यसै गरेर हुलुज्जत गरेर जाने भने हामीसँग यो प्रमाण गर्ने भने हामीले पनि 150 जना मान्छे जम्मा गरेर जान्थ्यौँ होला, त्यसले राम्रो अर्थ राख्दैन। यो कानुनी राज्यको शासन हो, यो संवैधानिक रूपमा रहेको शासन हो, यस कारणले गर्दा कानुनी राइट नै खोज्ने हो सबभन्दा पहिला। अर्को कुरा, कानुनले गएर भोलि कानुनले मलाई कतिपय मुद्दामा म गलत भनेर आउन पनि सक्ला, मलाई थाहा छैन। त्यस कारणले गर्दा यी चिज भोलि सम्मानित अदालतकै पोल्टामा छोडिदिउँ, अदालतले फैसला गरेर मलाई सफाई दिएर म सम्मानित भइसकेको अवस्थामा पनि मलाई सङ्गीन आरोप लगाइन्छ भने त्यो मानहानि हुन्छ कि हुँदैन त्यो पनि दर्शकबिनले छुट्याइदिनु होला होइन। यस्ता गलत पछाडि र हल्लाको पछाडि लागेर टिका टिप्पणी गर्नुभन्दा अगाडि यदि कि कानुनी व्यवस्थै छैन भन्ने हिसाबले आउनु पर्यो होइन। अब मेरा घर दैलो आएर कसले के गर्छु कसो गर्छु भने साँच्चै निश्चय रूपमा हेर्नुहोस्। अब के भन्छ नि, हामी जाई कटर गर्दैनौँ झिकी कटर गर्छौँ, अब आएर मेरा घरमा झुन्डिन्छु मर्छु आदि इत्यादि यो फिल्ममा हेरेर सायद प्रभाव परेको पनि हुनसक्छ। उहाँलाई पनि म यही कामना गर्छु, नआत्तिनुहोस् होइन। यथार्थ जेनिसा बोहराले लाई मैले अरू थप कुरा भनिराख्नु परेन होइन। धेरै कोट्याउन थाल्नुभयो भने गाह्रो होला होइन, धेरै कोट्याउनु भयो भने उहाँका लागि धेरै गाह्रो हुनसक्छ। उहाँले बसेका घरहरूका बारेमा हामीले उठाउन सक्छौँ, मसँग ती चिजहरू छन्। उहाँले कुन कुन उहाँले घर बसेका मान्छेहरूलाई हरेक घरबाट निकाल्दा उहाँको केसै गर्नुपर्छ, उहाँलाई त्यति हट्नुहुन्न उहाँ। अनि उहाँले पसलका अब लकडाउन खुलेपछि तपाईँहरू मिडिया हुनुहुन्छ, मैले लाइनै पसलहरू कुन कुन पसलमा लगेर देखाउनु पर्ने हो, तपाईँको बहिनी भनेर हामीसँग यति लग्यो उति लग्यो भन्ने त कतिवटा दर्जनौ छ, तपाईँलाई ती चिजहरू आउला। त्यस कारणले जेनिसाजी ठाउँमा बस्नुहोस् होइन, तपाईँलाई चरित्र हत्या गरेको छैन, तपाईँका चरित्रका बारेमा प्रश्न उठाउने म कोही पनि होइन, मैले उठाउनु पनि हुँदैन। किनकि कुनै दिन मलाई कर लगाएर भए पनि तपाईँले टिका लाउने प्रयास गर्नुभयो, मेरो दिदीबहिनी छैन, म हरेकलाई दिदीबहिनीकै रूपमा हेर्छु। मसँग जोडिनु भएका हरेक दिदीबहिनीहरू तपाईँ मिडिया सञ्चारकर्मीले देख्नुभयो होला, म आज पनि आदरभाव गर्छु। सामान्य मैले कसैलाई यसो टचमा सामान्य खुट्टामा छोएँ भने नढोकेको घटनाहरू तपाईँ कसैले तपाईँहरूले पनि देख्नु भएको छ, म ढोकेरै हिँड्छु किनकि मलाई त्यो शिक्षा सिकाएको छ, मैले त्यो शिक्षाबाट हुर्केर आएको मान्छे हो होइन। आरोप र प्रत्यारोप गाली गर्दैमा कोही ठुलो हुँदैन, यो सबैमा सद्बुद्धि आओस्, समय दिनुभयो, सबैलाई धन्यवाद।